जस्तो हामीले यहाँ चाहिँ वाइन जुसहरू टमाटरको जुस पनि पाइन्छ। जुस कस्तो हुन्छ भने एउटा तपाईँलाई लजिकको कुरा मात्रै जुस कस्तो हुन्छ भने जस्तो घरमा एउटा टुना या कुनै एउटा रोजा ब्रान्डको टुना खानुहुन्छ नि, त्यसमा चाहिँ टमाटर र केचप, हाम्रो नेपालमा चाहिँ टमाटर र केचपको मात्रै जान्छ नि त। त्यो हुनाले तपाईँले टमाटरको त्यो जुस खानुहुन्छ नि, सेम रोजाको के उताको रोजाको टमाटो रोजा अनि त्यसपछि केचप रोजा भन्ने हुन्छ नि त। टमाटो रोजाको यस्तो मिठो जुस पाइन्छ। अन्तखेरि प्लेनमा पक्कै पनि ओरेन्ज त अफकोर्स तपाईँले खाइरहनु भएको नै हुन्छ, म्याङ्गो खाइरहनु भएको नै हुन्छ। एक्स्ट्रा क्रेज भनेको चाहिँ रोजाको त्यो टमाटो लाइक सस भनौँ त्यसको हुन्छ जुस, एकदमै मिठो हुन्छ। हामीले चाहिँ नेपालमा चाहिँ थोरै मात्रामा रोजामा खाएको हुन्छ त्यो चाहिँ टमाटो सस होइन, तर यहाँ चाहिँ टमाटोको सस भन्दैन, यहाँ चाहिँ जुस भन्छ। नुनिलो गुलियो एकदमै मिठो हुन्छ। कृपया काहीँ पनि ट्राभल गर्दाखेरि आई निड टमाटो जुस भन्नु होला सबैजनाले, कस्तो मिठो हुन्छ त्यो चाहिँ खान नबिर्सनु होला। हामी फ्रान्सको पेरिसमा हामी ल्यान्डिङ भइसकेको छौँ। अब केही समयपछि हामी बाहिर निक्लिन्छौँ। त्यसपछि हामी पेरिसको बारेमा थोरै तपाईँहरूलाई जानकारी दिनेछौँ। अनि यसको साथसाथै तपाईँले हाम्रो युट्युब च्यानल पिसफुल राइडर, हाम्रो यो नेपाली हो, पिसफुल राइडरलाई चाहिँ सब्सक्राइब गर्न नभुल्नु होला। विभिन्न देशहरूको जानकारी लिन चाहनुहुन्छ भने पिसफुल राइडरलाई चाहिँ सब्सक्राइब गरिदिनु अनि बेल आइकन टच्च दबाइदिनु होला। र सकेसम्म सक्नुहुन्छ भने लिङ्क सेयर गरिदिनु होला। तपाईँको वाट्सएप, मेसेन्जर, इन्स्टा, कुनै पनि सोसियल मिडियाबाट तपाईँले लिङ्कहरू सेयर गरिदिन सक्नुहुन्छ। र सब्सक्राइब गर्न चाहिँ पक्कै पनि नभुल्नु होला। थ्याङ्क यू। अनि अर्को कुरा, तपाईँले चाहिँ कुन चाहिँ के खानुभयो यो अहिले फ्लाइ गर्दाखेरि? हामीले चाहिँ मैले चाहिँ स्टार्टिङमा चाहिँ भनौँ न टमाटोको जुस नै एकदम यहाँको फेभरेट रहेछ फ्रान्सको। स्टार्टिङमा हामीले टमाटो जुस खायौँ, त्यसपछि रेड वाइन र व्हाइट वाइन भनेको 187 ml चाहिँ पर पर्सन एउटा दिन्छन् होइन। अनि त्यो चाहिँ हामीले एउटा व्हाइट युज गऱ्यौँ, एउटा रेड युज गऱ्यौँ। जसले क्यामेरा खिच्दै हुनुहुन्छ उहाँले रेड युज गर्नुभयो अनि मैले व्हाइट, हामी दुवैजनाले कम्बिनेसन गर्दाखेरि एकदमै मिठो रहेछ त्यो वाइन। दुइटैले चेन्ज गऱ्यौँ, त्यो वाइन मिठो रहेछ, व्हाइट पनि मिठो छ, रेड पनि मिठो छ। त्यसको चाहिँ भोल्युम भनेको रेडको चाहिँ 30% छ अनि त्यसपछि व्हाइटको चाहिँ 12.5% छ। हामी त्यो खायौँ। अनि अरू तपाईँले कालपासा पनि खानुभयो भने हल्ला छ? कालोपासा चाहिँ मैले होइन, जो हाम्रो क्यामराम्यानमा बसिरहनु भएको छ सर, उहाँले खानुभएको हो। म चाहिँ प्योर भेज, मैले त भेज मात्रै खाएँ। म अफकोर्स आई निड भेज होइन, मलाई चाहिँ भेज मनपर्छ। अनि तपाईँलाई के पहिले यहाँ युरोप आइसकेपछि तपाईँ WC चाहिँ खुब गइराख्नु भएको छ अरे, के हो यो WC को मतलब? WC भनेको जस्तो वेलकम पारिदिनुहोस् त सर, के हो यो WC? म एउटा कुरा चाहिँ तपाईँलाई पक्कै पनि जानकारी दिन्छु। WC म एकदमै धेरै नै धाइरहेको छु। WC भनेको चाहिँ जस्तो हामीले चाहिँ टोइलेट गइन्छ नि, लङ टोइलेट गइन्छ होइन, त्यो चाहिँ कस्तो हुन्छ भने युरोपमा चाहिँ म्याक्सिमम् खानाहरू चाहिँ प्रोटिनयुक्त भरिएको, प्रोटिनै बढी हुन्छ। हेर्नुहोस् जे कुरामा हेऱ्यो प्रोटिन हुन्छ। त्यो हुनाले चाहिँ हामी नेपालबाट फर्स्ट टाइम आउने मान्छेहरूको लागि चाहिँ प्रोटिन बढी भएर पेटको समस्याको कारणले चाहिँ हामी टोइलेट म्याक्सिमम् गइरहनु पर्छ। मेरो पनि इक्जाम्पलमा म पनि छु। हिजो हाम्रो डेनमार्कमा बसाइ थियो, डेनमार्कको बसाइमा चाहिँ पेट अलिक गडबड भयो, डेनमार्कमा पनि टोइलेट बसियो होइन, WCमा होइन। त्यसपछि फेरि हामी डेनमार्कै कोपेनहेगन एयरपोर्ट अगाडि चाहिँ बसेर फेरि हामीले फेरि त्यहाँ पनि WC गऱ्यौँ। त्यसपछि फेरि अहिले म फ्रान्सको पेरिसमा आउँदैछु, मलाई WC को एकदमै हतार छ। अनि यो WC भने चाहिँ के हो सर? सर यो WC भने मिनिङ भनेको चाहिँ किन WC भन्नुभयो, जस्तो वेलकम पनि हुन्छ, यसको मतलब के हो? यो तपाईँलाई म पक्कै पनि क्लियर गर्नेछु। यो WC भनेको चाहिँ नेपाली भाषामा बोल्दाखेरि हामीलाई टोइलेट लाग्छ नि, जस्तो
चर्पी जाने भनिन्छ क्या त्यसलाई चाहिँ डब्लुसी भन्ने बित्तिकै चर्पीको अर्थ बुझिन्छ चर्पी चाहिँ एकदमै धेरै जाने भएपछि चाहिँ त्यसलाई डब्लुसी भनिन्छ चर्पी जानेलाई डब्लुसी भनिन्छ ए त्यस्तो रहेछ मलाई चाहिँ एकदम पेट गुलगुल भइरहेछ हामीले म्याक्सिमम मैले भेज ब्रेड खाएँ त्यही भएर मलाई चाहिँ त्यो भेज ब्रेड पनि भेज र नन भेज हुन्छ भेज एन्ड नन भेज हुन्छ त्यो चाहिँ तपाईँले पक्कै पनि बुझ्नु होला ब्रेड उसमा चाहिँ प्लेनमा चढिसकेपछि तपाईँलाई सोध्छ उनीहरूले तपाईँलाई नन भेज भेजमा कुरा गर्छ त्यो चाहिँ तपाईँले पक्कै पनि जानकारी लिनु होला यदि तपाईँहरू भेज हुनुहुन्छ भने झुकिएर पनि एउटा सल्लाह हो यो झुकिएर पनि नन भेज युज नगर्नु होला बुझेर चाहिँ तपाईँले युज गर्नु होला धन्यवाद हामी अब नेक्स्ट भिडियोमा भेट्छौँ पिसफुल राइडरलाई सब्सक्राइब गर्न नभुल्नु होला धन्यवाद